संपूर्ण साथीहरुमा नमस्ते। मिस्टर सुशील युट्युब च्यानलमा संपूर्ण साथीहरुलाई धेरै धेरै स्वागत छ। साथीहरु सदा चाहिँ आज पनि आज चाहिँ विशेष र महत्त्वपूर्ण प्रश्न लिएर म उपस्थित भइसकेको छु। आज चाहिँ हामी वन एन 2076 मा सोधिएका र सोध्न सक्ने महत्त्वपूर्ण वन एन सम्बन्धी मात्रै हामीले 50 वटा टप 50 वटा प्रश्नहरु हामी आज चाहिँ समाधान गर्नेछौँ। यो चाहिँ वन एन सम्बन्धी मात्र भएको हुनाले चाहिँ एन सम्बन्धी परीक्षामा सबैभन्दा बढी सोध्ने र गाह्रो सोध्ने र इक्जाममा हल गर्न अलिकति कठिनै हुने प्रश्नहरू हुन्। एन सम्बन्धी वन एन सम्बन्धी चाहिँ नलेज अलिकति बढी चाहिने भएको हुनाले चाहिँ तपाईँहरूलाई मैले वन रचक तथा गेम स्काउट अथवा अन्य साथीहरूलाई चाहिँ सजिलो होस् भन्ने दृष्टिकोणले तपाईँहरूलाई वन एन 2076 महत्त्वपूर्ण टप 50 वटा प्रश्नहरू लिएर उपस्थित भइसकेको छु। र हामीले यो अभ्यास सुरु गर्नुभन्दा पहिला चाहिँ च्यानलमा नयाँ थपिनुभएको साथीले कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गर्नुहोस्, त्यसै गरी वन रचक तथा गेम स्काउटको तयारी गर्दै गर्नुहुने साथीहरूलाई अथवा अन्य सामाजिक सञ्जालमा तपाईँहरू सेयर गर्नुहोस्। मैले तपाईँहरूको लागि मिहिनेत गर्छु भने तपाईँहरूले पनि अवश्य मेरो लागि मिहिनेत गर्नुहोस्। त्यसै गरी आजको हामी सेसन सुरु गरौँ र हाम्रो सेसन सुरु हुन्छ। सुरुको फर्स्ट पहिलो प्रश्न रहेको छ एक नम्बरमा, वन एन 2076 कहिलेदेखि लागू भएको हो भन्ने छ। निकै महत्त्वपूर्ण छ, तपाईँहरूले यो एनहरूको सबै कपीमा टिपोट गर्नु होला साथीहरू, किनभने वन एन 2076 कि त एन सबै पढेको हुनु पऱ्यो, पढ्दैखेरि पनि सबै कुराहरू आउँछ भन्ने हुँदैन। सो यो चाहिँ एकदमै महत्त्वपूर्ण, तपाईँले यो 50 वटा प्रश्न हेर्नुभयो भने हामीले 50 वटा अझै प्र्याक्टिस गर्नेछ र 100 वटा भएपछि इनफ हुन्छ परीक्षाको लागि। जुनसुकै प्रश्न सोधे पनि त्यसपछि एनबाट छुट्दैन। तपाईँहरूले एकदमै टिपोट गर्नुहोला, भिडियोलाई चाहिँ स्किप नगर्नु होला, अन्त्यसम्म हेर्नुहोला। त्यसरी के भनेको छ, वन एन 2076 कहिलेदेखि लागू भएको भन्ने भएको छ। यसको उत्तर रहेको छ 2076 6/27 चाहिँ लागू भएको। यो डेट मितिहरू चाहिँ टिप्नु होला। मैले यो प्रश्न चाहिँ पहिला प्र्याक्टिस गरिसकेको छु। र त्यसै गरी दुई नम्बरको प्रश्नमा जाउँ। दुई नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन नियमावली 2051 हालसम्म भन्नाले चाहिँ 2072 सालसम्म, 2051 वन नियमावली चाहिँ 2072 सालसम्म कति पटक संशोधन भएको छ भनेको छ। र यसको उत्तर रहेको छ 5 पटक। वन नियमावली 2071-2072 सालसम्म आउँदा चाहिँ कति पटक संशोधन भएको हो भनेको चाहिँ 5 पटक संशोधन गरिएको छ, परिमार्जन गरिएको छ भनेको। टिपोट गर्नुहोला साथीहरू, भिडियो अलि लामो हुनसक्छ, स्किप चाहिँ नगर्नुहोला। तपाईँहरूकै लागि यो मैले मिहिनेत गरेको। त्यसै गरी तिन नम्बरको प्रश्नमा जाउँ। तिन नम्बरको प्रश्न निकै महत्त्वपूर्ण छ साथीहरू, वन एन 2076 जम्मा कति परिक्षेत्र दफा रहेको छ। यो प्रश्न एकपटक सोधेको छ र तपाईँहरूलाई सोध्न सक्छ फेरि पनि। गण्डकी प्रदेशको साथीहरूले मुख्य विशेष गरी अहिले रिटर्न फेजको तयारी गर्दै गर्नुहुने साथीहरूलाई चाहिँ महत्त्वपूर्ण छ यो। वन एन 2076 जम्मा कति परिक्षेत्र दफा रहेको छ भनेको छ। उत्तर रहेको छ परिच्छेद 17 र दफा 87 वटा रहेको छ। ल हेर्नुहोस् है, वन एन 2076 दफा र परिच्छेद सोधेको छ, कति परिच्छेद रहेको छन्। परिच्छेद 17 वटा रहेको छन् भने दफा चाहिँ 87 वटा रहेको छन्। टिपोट गर्नु होला साथीहरू, एकदमै बढीभन्दा बढी तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित हुने गरेको छु मैले सधैँ। तपाईँले भिडियो चाहिँ स्किप नगर्नु होला। त्यसै गरी चार नम्बरको प्रश्न जाउँ। चार नम्बरको प्रश्न निकै महत्त्वपूर्ण छ, गैर कानुनी तरिकाले बाघको शिकार गरेमा कति जरिवाना व्यवस्था गरिएको छ भनेको छ। यो वन्यजन्तु तपाईँहरूलाई यो यहाँबाट प्र्याक्टिस चाहिँ कसरी हुन्छ भने, वन एन 2076 पनि हामीले प्र्याक्टिस गर्दैछौँ र वन एन 2076 चोरी सिकारी अथवा वन्यजन्तु अपराध त्यहाँको त्यो एनहरू पनि हामीले अभ्यास गरिरहेको हुनाले चाहिँ तपाईँलाई सजिलो छ। एनभित्र तपाईँले सम्पूर्ण एनहरू पढ्छ, वन एन 2076 अपराधहरूदेखि लिएर सम्पूर्ण प्रश्नहरू। सो तपाईँहरूले चाहिँ यो सम्पूर्ण टिपोट चाहिँ गर्नुहोला। त्यसै गरी गैर कानुनी तरिकाले बाघको शिकार गरेमा कति जरिवानाको व्यवस्था गरेको छ भन्ने प्रश्न थियो। त्यसको उत्तर रहेको छ साथीहरू, ₹5,00,000-₹10,00,000 चाहिँ जरिवाना गरिन्छ। यो एनहरू एकदमै टिप्नु होला। त्यसै गरी पाँच नम्बरको प्रश्न छ निकै महत्त्वपूर्ण, अनुज्ञापत्र भनेको लाइसेन्स भन्छ साथीहरू, शिकार लाइसेन्स, शिकार गर्ने लाइसेन्स हुन्छ। शिकार लाइसेन्स कति प्रकारका छन् भनेर पनि सोध्न सक्छ, चार प्रकारका छन् त्यो पनि ख्याल गर्नु होला।
अनुज्ञापत्र नलिई संरक्षित क्षेत्रभित्र पन्छी र माछा बाहेक अन्य वन्यजन्तुहरूको शिकार गरेमा कति जरिवानाको व्यवस्था गरिएको छ भनेको छ। ल हेर्नुहोस्, निकै महत्त्वपूर्ण प्रश्न हो। अनुज्ञापत्र अथवा लाइसेन्स नलिई संरक्षित क्षेत्रभित्रको पन्छी र माछाहरू बाहेक अन्य वन्यजन्तुहरूको शिकार गरेमा कति जरिवानाको व्यवस्था गरिएको छ भनेको छ। यसको उत्तर रहेको छ ₹20,000-50,000 चाहिँ जरिवाना रहेको छ संरक्षित संरक्षित क्षेत्रभित्र माछा र पन्छी बाहेक अरू अन्य वन्यजन्तुहरूको तपाईँले शिकार गरेमा चाहिँ 20,000-50,000 चाहिँ जरिवाना गर्ने गर्दछ। यस्तो कुराहरू टिपोट गर्नु होला। त्यसै गरी छ नम्बरको प्रश्नमा जाउँ, निकै महत्त्वपूर्ण रहेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐन 2029 विपरीत इजाजत प्राप्त नगरी वन्यजन्तु पालन गरेमा वा चिडियाखाना सञ्चालन गरेमा कति जरिवानाको व्यवस्था रहेको छ भनेको छ। ल हेर्नुहोस्, उत्तरले के क्वेसनले के भनेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐन 2029 विपरीत इजाजत प्राप्त नगरी वन्यजन्तु पालन गरेमा वा चिडियाखाना सञ्चालन गरेमा कति जरिवानाको व्यवस्था गरेको छ भनेको छ। ल हेर्नुहोस् है, यसको उत्तर रहेको छ ₹50,000 जरिवाना। यदि तपाईँहरूले इजाजत प्राप्त नगरी वन्यजन्तु ऐन 2029 विपरीत यदि तपाईँहरूले पालन वन्यजन्तु पालन गर्नुभयो या चिडियाखाना खोल्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ 50,000 जरिवाना हुने गर्दछ। त्यसै गरी 7 नम्बरको प्रश्नमा जाउँ, मतियारलाई मतियारा भनेको चाहिँ अपराधलाई सहयोग गर्ने मान्छेलाई चाहिँ मतियारा भन्ने गर्दछ। मतियारालाई हुने सजायको व्यवस्था राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 कुन दफामा गरिएको छ भनेको छ। ल हेर्नुहोस्, महत्त्वपूर्ण यो पनि, मतियारालाई हुने सजायको व्यवस्था राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 कुन दफामा गरिएको छ भनेको छ। यो प्रश्न सोधेको पनि छ एकपटक। सो उत्तर रहेको छ दफा 27 यसको व्यवस्था गरिएको छ। र मतियारा भनेको चाहिँ अपराधलाई चाहिँ भाग्न अथवा आपराधिक क्रियाकलापमा सहयोग पुर्याउने मद्दत गर्ने मान्छेलाई चाहिँ मतियारा भन्छ। मद्दत गर्ने मान्छेलाई चाहिँ आपराधिक क्रियाकलापमा मद्दत गर्ने मान्छेलाई चाहिँ दोस्रो या तेस्रो मान्छेलाई चाहिँ सेकेन्ड पर्सन भनौँ थर्ड पर्सन भनौँ जसले अपराधलाई चाहिँ भाग्न अथवा आपराधिक क्रियाकलाप गतिविधि बढाउनलाई चाहिँ मद्दत गर्दछ त्यसलाई त्यस्तालाई चाहिँ मतियारा भन्छ। त्यस्तालाई चाहिँ त्यस्तोलाई सजाको व्यवस्था चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 दफा 27 व्यवस्था गरिएको छ। यो कुराहरू ख्याल गर्नुहोला। त्यसै गरी 8 नम्बरको प्रश्नमा जाउँ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बमोजिम मुद्दाको दायरी कसले गर्दछ। ल हेर्नुहोस् है, अब मुद्दा दायरी कसले गर्ने गर्दछ भनेको छ। यसको उत्तर रहेको छ रेन्जरले गर्दछ अथवा कि नायब निदेशकले गर्ने गर्दछ। यदि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 2029 बमोजिम चाहिँ मुद्दा दायरी गर्ने काम चाहिँ कि रेन्जरको काम हो कि चाहिँ नायब निरीक्षकको काम हो, टिपोट गर्नुहोला साथीहरू। त्यसै गरी 9 नम्बरको प्रश्नमा जाउँ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अन्तर्गत कसुर हुने मुद्दाको सुरु कारवाही र किनारा गर्ने अधिकार कसमा हुन्छ भनेको छ। ल हेर्नुहोस्, प्रश्न एकपटक बुझ्नु होला, प्रश्न बारम्बार तपाईँलाई पढ्नुहोस्। मैले भनेको छु राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अन्तर्गत कसुर हुने मुद्दाको सुरु कारवाही र किनारा गर्ने काम अधिकार चाहिँ कोमा हुन्छ, को व्यक्तिमा हुन्छ भनेको छ। यो चाहिँ हामीले सबै पढ्ने भनेको चाहिँ ऐन सम्बन्धी नै हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 भित्रको चाहिँ व्यवस्था हो यो चाहिँ। र यसको सही उत्तर रहेको छ जिल्ला अदालत। यो मुद्दा सुरु गर्ने कारवाही गर्ने किनारा गर्ने अधिकार सबै कसको हुने रहेछ, जिल्ला अदालतको हुन्छ। त्यसै गरी 10 नम्बरको प्रश्नमा जाउँ, 10 नम्बरको प्रश्न निकै महत्त्वपूर्ण छ। एसएन अन्तर्गत, एसएन भन्नाले चाहिँ वन्यजन्तु अन्तर्गत वन्यजन्तु अपराध अन्तर्गत हो यो चाहिँ। एसएन अन्तर्गत कसुर ठहरिने कुनै अपराध गर्ने व्यक्तिलाई जानी मद्दत गर्ने व्यक्तिलाई के भनिन्छ भनेको छ। यसको उत्तर रहेको छ मतियार। मैले माथि तपाईँलाई भनिसकेको थिएँ यहाँ सोधेको रहेछ र यो प्रश्न सोधेको पनि भेटिन्छ धेरै क्वेसनहरूमा। पास्ट पेपरहरू हेर्नुभयो भने चाहिँ गेम स्काउटको अथवा वन रक्षकको धेरै ठाउँमा भेटिन्छ यस्तो कुराहरू। र वन ऐन 2076 अन्तर्गत पनि
कसुर ठहरिने कुनै अपराध गर्ने व्यक्तिलाई चाहिँ जाने जाने मद्दत गर्ने अर्को व्यक्तिलाई चाहिँ के भनिन्छ कुनै यो तपाईलाई ओड अथवा टर्महरु सोधेको एक्ज्याक्ट ओड चाहिँ यस्तालाई चाहिँ के हुन्छ मतियारा भन्ने गर्दछ त्यसैगरी 11 नम्बरको प्रश्नमा जाउँ निकै महत्त्वपूर्ण छ 11 नम्बरको एसएन अन्तर्गतका मुद्दाहरुमा को वादी रहने व्यवस्था छ भनेको को दाबी रहने हुन्छ यहाँ भन्नाले चाहिँ यो वन एन 2076 अथवा वन्यजन्तु अपराध एन अन्तर्गतका मुद्दाहरुमा चाहिँ कसको दाबी रहने गर्दछ भनेको छ र यसको उत्तर रहेको छ नेपाल सरकार भन्नाले कसको पावर चल्छ अथवा कसको अधिकार रहन्छ भन्ने खोजेको यसको उत्तर रहेको छ नेपाल सरकार त्यसैगरी 12 नम्बरको प्रश्नमा जाउँ वन्यजन्तु अपराध एन अनुसार एसएन अन्तर्गत के कस्ता वस्तुहरू जफत गर्न सक्ने व्यवस्था रहेको छ भनेको छ ल हेर्नुस् वन्यजन्तु अपराध एन जुन छ अनुसार एसएन अन्तर्गत के कस्ता वस्तुहरू जफत गर्न सक्ने व्यवस्था रहेको छ ल हेर्नुस् जफत के गर्न सक्नुहुन्छ अब वनरक्षक भइसकेपछि तपाईले के जफत गर्ने तपाईहरुको अधिकार हुन्छ अथवा गेम स्काउट हुनुभयो वनरक्षक हुनुभयो राष्ट्रिय निकुञ्ज वरिपरि मान तपाईले कोहीले इलिगल कामहरू गरिराखेको छ भने चाहिँ अब तपाईहरुको हातमा चाहिँ के अधिकार हुने रहेछ उत्तर रहेको छ हात हतियार त्यसैगरी सवारी साधनहरू त्यसैगरी आखेटोपार भनेको के हो भनेर मैले तपाईहरुलाई भनिसकेको छु न त थाहा नभएको साथीहरुले पहिलाको गएर भिडियोहरू हेर्नुहोस् त्यसैगरी 13 नम्बरको प्रश्न रहेको छ 13 नम्बरको प्रश्नमा चाहिँ गैडा बाघसित सम्बन्धित कसुर गर्ने मतियारालाई चाहिँ के कस्तो सजायको व्यवस्था गरिएको छ भनेको छ ल हेर्नुहोस् है यदि गैडासँग बाघसित सम्बन्धित कुनै कसुर गर्ने मतियारलाई मतियार भनेको चाहिँ अगाडि भनिसकेको छु अपराध गर्ने क्रियाकलापमा चाहिँ मद्दत गर्ने व्यक्तिलाई चाहिँ मतियार भनिन्छ र त्यस्तालाई चाहिँ के सजायको व्यवस्था गरिएको छ भनेको छ गैडा बाघ भनेको चाहिँ एकदमै ठुलो सम्पत्ति पनि हो राष्ट्रको त्यसैले कसुरदारलाई हुने सजाय रहेको छ ल हेर्नुहोस् सहयोग गर्नेलाई पनि कसुर गरे जस्तै कसुर गर्नेवाला व्यक्तिलाई जस्तो सजाय दिइन्छ त्यस्तै सजाय चाहिँ मतियारालाई पनि दिइने गरिन्छ कसुरदारलाई हुने सजाय सरह भनेको छ त्यसैगरी 14 नम्बरको प्रश्नमा जाउँ निकै महत्त्वपूर्ण रहेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को कुन दफामा जफत गर्ने अधिकारको व्यवस्था रहेको छ यो चाहिँ एकदमै बढीभन्दा बढी गेम स्काउटका साथीहरूलाई त्यसैगरी वनरक्षकका साथीहरूलाई महत्त्वपूर्ण हो यो तपाईँहरूको अधिकारको कुरा हो यदि नाम निकाल्नु भयो अथवा अहिले लिँदै गरेको परीक्षामा सफल हुनुभयो भने चाहिँ तपाईँहरूलाई यो दफाहरू चाहिँ एकदम याद हुनुपर्ने हुन्छ पछि गएर पढ्नुभन्दा अहिले नै मजाले पढ्नुहोस् राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 2029 को कुन दफामा जफत गर्ने अधिकारको व्यवस्था रहेको छ भन्ने छ र यो जफत गर्ने तपाईँहरूकै हातमा हुन्छ अधिकार पनि र अब कति दफामा व्यवस्था रहेको छ हेर्नुहोस् उत्तर रहेको छ दफा अट्ठाइसमा चाहिँ कुनै जफत गर्ने चाहिँ तपाईँहरू अधिकारको व्यवस्था रहेको हुन्छ र यो चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 2029 को दफा 28 जफत गर्ने व्यवस्था रहेको छ टिपोट गर्नु होला साथीहरू यो कुराहरू यो तपाईँहरूलाई भोलिको दिनमा नाम निस्किसकेपछि पनि काम लाग्ने कुराहरू हो त्यसै गरी 15 नम्बरको प्रश्नमा जाउँ वन एन 2076 अनुसार वन एनको कुराहरू आएको छ वन एन 2076 अनुसार मुद्दाको कारवाही र किनारा गर्दा कुन एन बमोजिम कार्यविधि अप्नाइन्छ भनेको छ ल हेर्नुहोस् अघि चाहिँ वन एन 2076 अनुसार मुद्दाको कारवाही र किनारा कसले गर्दछ भनेर सोधेको थियो कसले गर्दछ भने कुनै विभागलाई अथवा कुनै व्यक्तिलाई सोध्न खोजेको थियो भने चाहिँ हामीले जिल्ला अदालत भनेर उत्तर दिएका थियौँ भने अहिले चाहिँ यहाँ चाहिँ कार्यविधि अप्नाइन्छ कुन एन बमोजिम भनेको छ एन चाहिँ कुन हो भनेको छ कुन एन बमोजिम कार्यविधि अप्नाइन्छ भनेको छ यसको उत्तर रहेको छ विशेष अदालत एन 2059 ल हेर्नुहोस् एकदमै महत्त्वपूर्ण प्रश्नहरू यो चाहिँ विशेष अदालत एन 2059 बमोजिम चाहिँ मुद्दाको कारवाही र किनारा गर्दा गर्ने गरिन्छ युएन बमोजिम त्यसै गरी 16 नम्बरको प्रश्नमा जाउँ एसएन अनुसार कसुरदारलाई भाग्न सहयोग गर्नेलाई के कस्तो सजायको व्यवस्था गरिएको छ भनेको छ ल हेर्नुहोस् कसुरदारलाई हुने सजाय सोह्रमा हामीले माथि कुरा गरिसकेका थियौँ मतियारलाई चाहिँ कस्तो खालको सजाय मतियार भनेको चाहिँ सेम यही नै हो कसुरदारलाई चाहिँ भाग्न सहयोग गर्ने व्यक्तिलाई चाहिँ मतियार भन्ने गर्दछ र त्यस्तोलाई चाहिँ कसुरदारलाई हुने सजाय नै मतियारलाई पनि हुने गर्दछ कसुरदारलाई हुने सजाय सरह भनेको छ टिपुट गर्नु होला त्यसैगरी 17 नम्बरको प्रश्नमा जाउँ
एसएन अनुसार कसुरदार को खानतलासी को अधिकार कसलाई दिएको छ भनेको चाहिँ ल हेर्नुस् है वन एन 2076 अनुसार अथवा राष्ट्रिय निकुञ्ज 2029 अनुसार चाहिँ एसएन अनुसार कसुरदार को खानतलासी हेर्नुस् यदि कोही अपराध अथवा कसुरदार कसुर गरेको छ भने चाहिँ खानतलासी तलासी गर्ने चाहिँ अधिकार चाहिँ कसलाई दिएको छ भनेको छ हेर्नुस् खानतलासी कस कसले गर्न सक्ने रहेछ उत्तर रहेको छ वन प्राविधिक कर्मचारी वा सहायक प्रहरी निरीक्षक वा दुवैले वन प्राविधिक कर्मचारीले पनि गर्न सक्छ त्यसैगरी सहायक प्रहरी निरीक्षकले पनि गर्न सक्छ अथवा दुवै मिलेर पनि गर्न सक्छन् खानतलासी त्यसैगरी 18 नम्बरको प्रश्नमा जाउँ 18 नम्बरको प्रश्न निकै महत्त्वपूर्ण छ एसएन अनुसार खानतलासी गर्ने कर्मचारीलाई कुन बेला मानिस बसोबास गरेको घरमा प्रवेश गर्न अधिकार छैन भनेको छ यो मैले धेरैभन्दा धेरै पटक तपाईहरुलाई अभ्यास गराइसकेको छु र कतै न कतै मैले अभ्यास गराएको क्वेशनहरु फस्ने गरेको छ र धेरैभन्दा धेरै मैले तपाईहरुलाई भिडियो मार्फत दिइसकेको पनि छु क्वेशनहरु फेरि एउटा क्वेशन यहाँ रिपिट भइसकेको छ यो क्वेशन हामीले धेरै पटक अभ्यास गरेको क्वेशन हो वन एन 2076 अनुसार चाहिँ अथवा खानतलासी गर्ने कर्मचारीलाई कुन बेला मानिस बसोबास गरेको घरमा प्रवेश गर्न अधिकार हुँदैन अथवा खानतलासी गर्ने अधिकार हुँदैन भनेर प्र्याक्टिस गरिसकेका छौँ र यसको उत्तर फेरि हेरौँ यसको उत्तर रहेको छ सूर्यास्तदेखि सूर्योदय नभएसम्म भन्नाले रातिको समय यदि सूर्यास्त भइसकेको छ सूर्यास्त भएदेखि सूर्योदय नहुँदासम्म चाहिँ खानतलासी गर्ने अधिकार कसैसँग हुँदैन सो यो कुराहरू ख्याल गर्नु होला र यो धेरै पटक सोधिसकेको छ 4-5 पटक गेम स्काउट र वनरक्षकमा सोधेको प्रश्न हो तपाईँले टिपोट गर्नुहोला अब मिस्टेक नगर्नु होला यस्तो कुराहरू फेरि फेरि र तपाईँहरू सबैले कमेन्ट पनि गर्दै जानुहोस् साथीहरू र 19 नम्बरको प्रश्न रहेको छ वन एन 2076 अनुसार विशेष अधिकार भन्नाले के बुझिन्छ ल हेर्नुहोस् वन एन 2076 अनुसार विशेष अधिकार भन्नाले चाहिँ के बुझिन्छ विशेष अधिकार चाहिँ कसले गर्नु कसले कसले पाउँछ र विशेष अधिकार अन्तर्गत रहेको छन् उत्तर रहेको छ घुँडामुनि गोली चलाउने एउटा विशेष अधिकार भयो घुँडामुनि गोली चलाउने त्यसै गरी राष्ट्रिय वन क्षेत्रभित्र रहेको घर छाप्रो भत्काउने दोस्रो अधिकार विशेष अधिकारभित्र पर्यो सुरुमा चाहिँ घुँडामुनि गोली चलाउने एउटा अधिकार रह्यो त्यसै गरी राष्ट्रिय वन क्षेत्रभित्र घरको रहेको घर छाप्रो भत्काउने दोस्रो अधिकार त्यसै गरी राष्ट्रिय वन क्षेत्रभित्र रहेको बाली जफत गर्ने यो तेस्रो अधिकार रहेको छ कुनै पनि राष्ट्रिय वन क्षेत्रभित्र भएको बालीलाई चाहिँ जफत गर्ने अनि राष्ट्रिय वन क्षेत्रभित्र रहेको कुनै पनि घर अथवा छाप्रोलाई चाहिँ भत्काउने अधिकार त्यसै गरी घुँडामुनि गोली चलाउने यी तिनवटा विशेष अधिकार हुन् ख्याल गर्नुहोला त्यसै गरी 20 नम्बरको प्रश्न रहेको छ निकै महत्त्वपूर्ण विशेष अधिकार सम्बन्धी व्यवस्था बनेनको 2076 को कुन दफामा गरिएको छ ल हेर्नुहोस् कति महत्त्वपूर्ण प्रश्नहरू छ विशेष अधिकार सम्बन्धी व्यवस्था बनेनको 2076 को कुन दफामा व्यवस्था गरियो हामीले विशेष अधिकार सम्बन्धी पढ्यौँ तर विशेष अधिकार भोलिका दिनमा वनरक्षक गेम स्काउट रेन्जर इएफओ डिएफओलाई वन क्षेत्रतिर सम्पूर्ण काम लाग्ने भएको हुनाले चाहिँ पावरको कुराहरू काम लागिहाल्छ जागिर खाइसकेपछि सो त्यो कुरामा चाहिँ अब कुनमा व्यवस्था गरिएको छ तपाईँले कुन दफामा बसेर चाहिँ आफूले यो अधिकारहरू प्रयोग गर्नु पाउनुहुन्छ सो यो कुराहरू ख्याल गर्नुपर्छ र एकदमै महत्त्वपूर्ण रहेको छ र यसको उत्तर रहेको छ दफा 57 विशेष अधिकार सम्बन्धी व्यवस्था चाहिँ वन एन 2076 को दफा 57 व्यवस्था गरिएको छ 21 नम्बरको प्रश्नमा जाउँ वन एन 2076 अनुसार मुद्दाको अनुसन्धान र दायरीको व्यवस्था कुन दफामा गरिएको छ भनेको छ हेर्नुहोस् सबै वन एनको कुराहरू हुन् वन एन 2076 अनुसार मुद्दाको अनुसन्धान र दायरी गर्ने चाहिँ व्यवस्था कुन दफामा गरिएको छ अघि कसले गर्छ भन्ने प्रश्न सोधेको थियो भने चाहिँ अहिले कति दफामा गरिन्छ भनेर छ दफा 62 गर्ने गरिन्छ यो सबै दफाहरू यो सबै आजको त सबै भिडियोको यो क्वेसनहरू तपाईँले टिपोट गर्नु होला रिपिट गरेर हेर्नुहोस् टिपोट गर्नुहोस् र साथीहरूलाई सेयर गर्नुहोस् महत्त्वपूर्ण रहेको छ त्यसै गरी 22 नम्बरको प्रश्नमा जाउँ वन नियमावली 2051 जम्मा कति परिच्छेद र दफा रहेको छ हेर्नुहोस् अघि चाहिँ हामीले वन एन 2076 चाहिँ कति नियमावली छ सरी परिच्छेद र दफा रहेको छ भन्ने व्यवस्था गरेको छ भनेर प्रश्न सोधेको थियो भने अहिले चाहिँ वन नियमावली 2051 अब वन नियमावली 2069 लागू भइसकेको छ सर 2051 किन सोध्ला र भन्न सक्नुहुन्छ भने चाहिँ लोकसेवाले त्यस्तो गर्दैन लोकसेवाले तपाईँलाई पुरानोभन्दा पुरानो डाटाबाट पनि क्वेसन सोध्न सक्छ लो तपाईँहरूलाई तपाईँहरूको
नलेज जीके नलेज अथवा जनरल नलेज कति को चेक करने हो लोकसभा तो परीक्षा लिने हो ये तो प्रश्न चाहिए हो प्रश्न नहीं होने चाहिए प्रश्न जहाँ जस्तों खाले सोच्न सकता सिलेबस में छाने मजा सोच्छ सो तब पुरानो एनएम पढ़ना अपडेट होने वाला रहा एनएम बने 2076 को प्रश्न तो मैं कराई सकता कराने नहीं अच्छे त्यसैगरी नियमावली 2079 को तपाईहरुले अभ्यास गर्नु होला र यसको उत्तर रहेको छ साथीहरु वन नियमावली 2051 मा जम्मा परिच्छेद रहेको छ परिच्छेद र दफा चाहिँ कति रहेको छ 69 वटा रहेको छ 69 रहेको छ ल हेर्नुस् परिच्छेद र दफा सेम छ यहाँ चाहिँ परिच्छेद पनि 69 र दफा पनि 69 रहेको छ सजिलो छ यो पढ्न चाहिँ त्यसैगरी 23 नम्बरको प्रश्नमा जाउँ राष्ट्रिय वनमा मनाई भएका कार्यहरु कुनै पनि राष्ट्रिय वनमा नगर्न भन्ने कार्यहरु जुन मनाई गरिएको कार्यहरुमा जसलाई वन अपराध भन्छ अब मनाई गरिएको कार्य कसले गर्यो भने चाहिँ त्यो वन अपराध हो र यसको कसुरदारलाई दिने कसुर सजायको व्यवस्था बनेन 2075 को कुन दफामा व्यवस्था गरिएको छ भनेको छ यहाँ 76 साथीहरु लिनुस् यहाँ प्रश्न के छ प्रश्न बुझौँ पहिले राष्ट्रिय वन में मनाई भएका कार्यहरू वन अपराध र यसको कसुरदारलाई दिने कसुर सजाय व्यवस्था वन ऐन 2076 को कुन दफामा व्यवस्था गरिएको छ भनेको छ प्रश्न एकपटक बुझ्नु होला राष्ट्रिय वन में मनाई भएका कार्यहरू जसलाई वन अपराध र यसको कसुरदारलाई दिने कसुर सजाय व्यवस्था वन ऐन 2076 को कुन दफामा व्यवस्था गरिएको छ भनेको छ र उत्तर रहेको छ दफा 49 र 50 में व्यवस्था गरिएको छ ख्याल गर्नु होला यो कुराहरु दफा 49 र 50 में इसको व्यवस्था गरिएको छ त्यसैगरी 24 नंबर को प्रश्न में जाऊँ वन क्षेत्र को जग्गा फाड्ने खन्ने जोतखन गर्ने फाड्ने अथवा जोतखन गर्ने वा आबाद गर्नु वा त्यस्तो जग्गालाई घर छाप्रो बनाउनेलाई बने 2076 अनुसार कस्तो दंड सजा को व्यवस्था ल हेर्नुस् है यदि कुनै पनि वन क्षेत्र को राष्ट्रीय वन क्षेत्र को फेरी राष्ट्रीय वन क्षेत्र को जग्गा फाड्ने खन जोत गर्ने वा आबाद गर्ने वा त्यस्तो घर जग्गा में छाप्रो बनाउने कामलाई गरे वापस बने 2076 अनुसार कस्तो दंड सजा को व्यवस्था गरेको छ भनेको छ यो तपाईहरु वन रक्षक गेम स्काउट को लागि महत्वपूर्ण प्रश्न यिनीहरु यसको उत्तर रहेको छ कसुर गर्नेलाई त्यस्तो जग्गा राष्ट्रिय वन में समावेश करी सुरू में जसले कसुर गरेको छ त्यो जुन जग्गा छ खनजोत गरेको त्यो जग्गालाई चाहिँ राष्ट्रिय वन में पुनः समावेश गर्ने गरी 1,00,000 रुपैयाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद ल हेर्नुस् एउटा सजाय हो है सुरू में के गर्ने भनेको छ यो एनएमहरु साथीहरु पढ्दाखेरि एकदम महत्वपूर्ण हुन्छ तपाईहरुले सानसानो कुराहरु नोटिस गर्नु होला सुरूको फर्स्ट सजाय भनेको चाहिँ कसुर गर्नेलाई चाहिँ त्यो जग्गालाई चाहिँ राष्ट्रिय वन में समावेश गर्ने त्यसपछि 1,00,000 रुपैयाँदेखि 5,00,000सम्म चाहिँ जरिवाना सरी 1,00,000 रुपैयाँसम्म जरिवाना गर्ने त्यसैगरी र 5 वर्षसम्म कैद वा दुबै सजाय हुन सक्छ दुबै सजाय पनि हुन सक्छ यो कुराहरु राष्ट्रिय वनमा जग्गालाई चाहिँ समावेश गर्ने र 1,00,000सम्म जरिवाना पनि हुन सक्छ र दुबै दुईटै पनि हुन सक्छ र सो जग्गामा बनाएको घर वा छाप्रो अब बनाइसकेको घर वा छाप्रो छ त्यसलाई चाहिँ जफत गर्ने अघि नै जफतको कुराहरु आइसकेको थियो गर्ने र त्यस्तो कसुर गर्दा वन पैदावार हटाएको वा नोक्सानी भएको भए निजलाई सो बापत हुने सजाय समेत हुनेछ ल हेर्नुस् यति धेरै अपराध हुन्छ तपाईले टिप्पणी गरेर पढ्नु होला साथीहरु सुरुमा कसुर गर्नेलाई त्यस्तो जग्गा राष्ट्रिय वनमा समावेश गरी 1,00,000 रुपैयाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुबै सजाय हुनेछ यहाँसम्म एउटा भयो त्यसैगरी र सो जग्गामा बनाएको घर वा छाप्रो समेत जफत हुनेछ र त्यस्तो कसुर गर्दा वन पैदावार हटाइएको वा नोक्सानी भएको भए निजलाई सो बापत हुने सजाय समेत हुनेछ भनेको छ त्यसैगरी 25 नम्बरको प्रश्नमा जाउँ 25 नम्बरको प्रश्न निकै महत्त्वपूर्ण छ आगो लगाउन वा आग लागि हुन जाने कुनै कार्य गर्नेलाई कस्तो दण्ड सजायको व्यवस्था रहेको छ हेर्नुस् प्राय जसो राष्ट्रिय वनमा नेपालको राष्ट्रिय वनहरुमा धेरै भन्दा धेरै आगो लाग्ने समय देखिन्छ खडेरी भन्ने त पनि प्राय जसो मान्छेले नै आगो लगाउँछन् र यो चाहिँ एकदमै वन अपराध पनि हो र आगो लगाउन वा आगलागी हुने जाने कुनै कार्य गर्नेलाई चाहिँ कस्तो दण्ड सजायको व्यवस्था गरिएको छ यो महत्त्वपूर्ण रहेको हुनाले चाहिँ टिप्पणी गर्नु होला उत्तर रहेको छ कसुर गर्नेलाई बिगो असुल गरी 60,000 रुपैयाँसम्म जरिवाना
वा 3 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। हेर्नुहोस्, 3 वर्षसम्म 60,000 जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्नेछ बिगो असुल गरेर। भनेपछि यो एकदमै ठुलो अपराध हो, कोही कसैले नगर्नु होला। त्यसै गरी 26 नम्बरको प्रश्न छ, चौपायालाई तोकिएको वन क्षेत्रभित्र पसाउन। हेर्नुहोस्, चौपाया भनेको के हो भनेर चारपट्टे जनावर भनेर हामीले अभ्यास गरिसकेका छौँ, र वनरचकमा चौपाया भनेको के भनेर चाहिँ अप्सन पनि दिएको छ, गाई कुकुर यस्तो अप्सन दिएर चाहिँ तपाईँहरूलाई झुक्याएको छ। क्वेसन सजिलो सोच्छ साथीहरू, तर तपाईँले नझुकिनु पऱ्यो। क्वेसन एकदमै सरल सोच्छ, झुक्याउने खालको, जस्ट झुक्याउने खालको चाहिँ सोच्छ, तर तपाईँ झुक्किन भएन, अभ्यास आफूमा विश्वास गर्नुहोस् र पढ्दाखेरि एकदम ध्यान दिएर पढ्नु होला। चौपायालाई तोकिएको वन क्षेत्रभित्र पसाउन वा चराउनेलाई कति कति जरिवाना गर्ने व्यवस्था रहेको छ भनेको छ। ल हेर्नुहोस्, उत्तर रहेको छ, यो महत्त्वपूर्ण छ, यो चाहिँ धेरै पटक सोधेको छ, टिप्नु होला। उत्तर, यदि भेडा बाख्रा जातको भएमा, यदि भेडा वा बाख्रा भयो भने चाहिँ 50 रुपियाँदेखि 500 रुपियाँसम्म एक टिपोट गर्नुहोस् है। यहाँ पहिला क्वेसन बुझ्नु होला, चौपायालाई, चौपाया सबै पर्छ, यो चौपाया मैले जति अप्सन भन्ने छु ती सबै चौपाया नै हुन्, चारखुट्टे जनावरहरू। चौपायालाई तोकिएको वन क्षेत्रभित्र पसाउनु वा चराउने कार्यलाई, यदि कुनै संरक्षित वन छ भने त्यहाँभित्र चौपाया तपाईँले चराउनु भयो अथवा पसाउनु भयो भने चाहिँ अब तपाईँलाई चाहिँ कस्तो जरिवाना हुने व्यवस्था रहेको छ भनेको छ। ल, यदि तपाईँले भेडा वा बाख्रा जातको भए चाहिँ 50 रुपियाँदेखि 500 रुपियाँसम्म जरिवाना। त्यसै गरी यदि त्योभन्दा ठुलो जनावर जस्तै हात्ती जातको भए 1,000 रुपियाँदेखि 5,000 रुपियाँसम्म आहारा अनुसार। त्यसै गरी अब अन्य हेरौँ, अन्य चौपाया भए 100 रुपियाँदेखि 1,000 रुपियाँसम्म। ल हेर्नुहोस् है, यो तिनवटा चाहिँ एकदमै महत्त्वपूर्ण छ र धेरै पटक सोधेको छ। यदि हात्ती चराउनु भयो भने चाहिँ कतिदेखि कति सजाय हुन्छ, भेडा बाख्रा चराउनु भयो भने कतिदेखि कति सजाय हुन्छ, यदि हात्ती र भेडा बाख्रा बाहेक अन्य चौपाया भयो भने चाहिँ कतिदेखि कति सजाय हुन्छ भनेर सोधेको छ, जरिवाना हुन्छ, यो ख्याल गर्नलाई, यो अमाउन्ट रकम जति छ तोकिएको सजायको, यो चाहिँ जरिवाना रकम चाहिँ एकदम महत्त्वपूर्ण छ साथीहरू, टिपोट गर्नु होला। र आजको प्रश्नहरू निकै महत्त्वपूर्ण छन् सबै प्रश्नहरू, एनएम सम्बन्धी तपाईँलाई यसरी खोजेर चाहिँ कतै पनि भेटाउनुहुन्न तपाईँले यत्रो 50-60 प्रश्नहरू। र 27 नम्बरको प्रश्नमा जाउँ, केन्द्रीय स्तर वा जिल्ला स्तरमा भएको वन्यजन्तु अपराध नियन्त्रण इकाइको नाम के हो भनेको छ। र यसको उत्तर चाहिँ तपाईँहरू कमेन्ट गर्नुहोस्, मैले धेरै पटक यो प्रश्न अभ्यास गराइसकेको छु। तपाईँहरूले केन्द्रीय स्तर र जिल्ला स्तर भन्ने चाहिँ अहिले एकचोटि छोड्नुहोस् र त्योभन्दा पछाडिको क्वेसनहरू पढ्नुहोस्। वन्यजन्तु अपराध नियन्त्रण इकाइ भनेको चाहिँ के हो, यो हामीले फुल फर्म पढिसकेका थियौँ। वन्यजन्तु भन्दा बित्तिकै के हुने भयो, वाइल्ड लाइफ हुने भयो, अपराध भनेको चाहिँ क्राइम हुनु क्राइम भयो, नियन्त्रण भनेको चाहिँ के भयो, कन्ट्रोल भयो, इकाइ भनेको चाहिँ के हो, ब्युरो भयो। भनेपछि वाइल्ड लाइफ भनेको चाहिँ के भयो, सरी, वन्यजन्तु भनेको वाइल्ड लाइफ, वाइल्ड लाइफ भनेको चाहिँ डब्लु आयो। त्यसै गरी अपराध भनेपछि क्राइम हो, क्राइमलाई सी आयो, डब्लु सी भयो। त्यसै गरी नियन्त्रण भनेको चाहिँ कन्ट्रोल हो, फेरि सी आयो, डब्लु सी सी भयो। अब लास्टको चाहिँ इकाइ भनेको चाहिँ के भयो, इकाइ भनेको चाहिँ युनिट हो। सो के भयो, वाइल्ड लाइफ क्राइम कन्ट्रोल ब्युरो, अथवा इकाइलाई चाहिँ ब्युरो भन्ने गर्दछ। अब यो प्रश्न मैले डब्लुसिसिबीको पुरा रूप के हो भनेर चाहिँ धेरै पटक भनिसकेको छु, तपाईँले कतिको अभ्यास गर्नुभएको छ साथीहरू। ल हेर्नुहोस् है, केन्द्रीय स्तर र जिल्ला स्तरमा भएको वन्यजन्तु अपराध नियन्त्रण इकाइलाई चाहिँ, अथवा परीक्षामा कसरी सोध्छ भने चाहिँ वन्यजन्तु अपराध नियन्त्रण इकाइको नाम के हो, अथवा यो सम्बन्धी भन्नुहोस्, यसको काम कर्तव्य के हो भनेर चाहिँ अन्तर्वार्तामा सोधेको भेटिन्छ। यो महत्त्वपूर्ण प्रश्न छ, टिपोट गर्नुहोला। र अब चाहिँ केन्द्रीय स्तर र जिल्ला स्तरमा भनेको छ, यो डब्लुसिसिबी अथवा वन्यजन्तु अपराध नियन्त्रण इकाइ चाहिँ केन्द्रमा पनि लागु छ र जिल्लामा पनि लागु छ। सो अब केन्द्रको स्तर भएपछि चाहिँ सेन्ट्रल लेभल चाहिँ डब्लुसिसिबी हुने भयो, र जिल्ला स्तर भयो भने चाहिँ के भयो, डिस्ट्रिक्ट लेभल सिसिबी हुने भयो है। अब उत्तर हेरौँ, केन्द्रीय स्तरको भयो भने चाहिँ केन्द्रीय स्तरको वन्यजन्तु अपराध नियन्त्रण इकाइ, केन्द्रीय स्तरको, यहाँ चाहिँ केन्द्रीय होइन, केन्द्रीय प्लस, यहाँ अहिले चाहिँ हामी यसको उत्तरमा चाहिँ केन्द्र भएपछि केन्द्रीय लेभल भयो, र जिल्ला स्तरीय भयो भने चाहिँ जिल्ला स्तरीय भयो, हामीले चाहिँ यसको नाम के हो भनेर सोधेको थियो, कुन इकाइको नाम, यसको नाम रहेको छ,
इसको नाम रहेको छ वाइल्ड लाइफ क्राइम कंट्रोल ब्यूरो WCCB। यो ख्याल गर्नु होला, निकै महत्त्वपूर्ण छ साथीहरु। यो प्रश्न तपाईहरुले कतिको ख्याल गर्नुभएको छ, धेरै पटक आइसकेको छ। WCCB को पूरा रूप के हो भनेर पनि आएको छ, अथवा वन्यजन्तु अपराध नियन्त्रण इकाई कुन छ नेपालमा, कुन लागू भएको छ, त्यसको काम कर्तव्य के हो भनेर पनि सोधेको छ। अथवा अहिले यहाँ चाहिँ तपाईहरुलाई के सोधेको छ, केन्द्रीय स्तर भनेपछि सेन्ट्रल लेभल WCCB भयो, त्यसै गरी डिस्ट्रिक्ट लेभल जिल्ला स्तरीय हो चाहिँ डिस्ट्रिक्ट लेभल वाइल्ड लाइफ क्राइम कन्ट्रोल ब्युरो WCCB भयो है। यो ख्याल गर्नु होला। त्यसरी अर्को प्रश्नमा जाउँ, 28 नम्बरको। राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिमा कतिजना हुन्छन्? निकै महत्त्वपूर्ण प्रश्नहरू। राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिमा कतिजना हुन्छन् र यस समितिको अध्यक्षता कसले गर्दछ? र प्राय जसो परीक्षामा चाहिँ अध्यक्षता पनि सोध्ने गरेको छ। त्यसै गरी यहाँ चाहिँ अब राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको अध्यक्ष कतिजना हुन्छन्, सङ्ख्या सोधेको छ र अध्यक्षता कसले गर्दछ भनेर सोधेको छ। ल उत्तर हेरौँ, समितिमा 11 रहने गर्दछन् र अध्यक्ष चाहिँ को रहने गर्दछ, मन्त्री। तर कुन विभागको मन्त्री? वन तथा भू संरक्षण मन्त्रालयको वन मन्त्रीले चाहिँ यसको अध्यक्षता गर्दछ भने समितिमा जम्मा 11 रहने गर्दछन्। यो कुराहरू चाहिँ ख्याल गर्नु होला। प्रश्नहरू तपाईँले टिपोट गर्नुहोस्, मजाले भिडियोलाई चाहिँ रिपिट गरेर हेर्नुहोस् वा कसरी हुन्छ तपाईँले आफ्नो तरिकाले पढ्नु साथीहरू। र 29 नम्बर प्रश्नमा जाउँ, निकै महत्त्वपूर्ण। केन्द्रीय स्तरको वन्यजन्तु अपराध नियन्त्रण इकाइमा कतिजना हुन्छन् र यस इकाइको संयोजकको हुन्छ? ल हेर्नुहोस्, हामीले माथि चाहिँ केन्द्रीय स्तरको वन्यजन्तु अपराध नियन्त्रण भनेर के पढेको थियौँ, WCCB भनेर, सेन्ट्रल लेभल WCCB भनेर पढेका थियौँ। केन्द्रीय सोधेपछि सेन्ट्रल लेभल सोध्ने, अब डिस्ट्रिक्ट जिल्ला स्तरीय भयो भने चाहिँ डिस्ट्रिक्ट लेभल भयो, यहाँ कुरा चाहिँ झुक्किने खालको छैन। अब मेन कुरा चाहिँ कहाँ भने वन्यजन्तु अपराध नियन्त्रण इकाइमा, यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। वन्यजन्तु अपराध नियन्त्रण इकाइ सुरुमा चाहिँ त्यो के हो त्यो चाहिँ त्यो कुरा बुझ्नु पऱ्यो। त्यसपछि चाहिँ त्यसमा कतिजना हुन्छन्, त्यसको अध्यक्षताको अथवा संयोजकको, यो कुराहरू चाहिँ ख्याल गर्नु होला। कहिले स्थापना भयो, यसको काम कर्तव्य के हो, यति कुराहरू पढ्नुभयो भने चाहिँ क्वेसन कतैबाट पनि छुट्दैन। लोकसेवाको बेस तयारी गर्ने चाहिँ तरिका यसरी हो। अब यसमा चाहिँ वन्यजन्तु अपराध नियन्त्रण इकाइमा कतिजना हुन्छन् भनेको छ, WCCमा चाहिँ कतिजना हुन्छन्। यस इकाइमा चाहिँ 9 हुने गर्दछन् र यस इकाइको संयोजक कसले गर्दछ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको महानिर्देशकले। ल हेर्नुहोस् है, अब WCCB वाइल्ड लाइफ क्राइम कन्ट्रोल ब्युरो भनेर जुन हामीले पढिसकेका छौँ, वन्यजन्तु अपराध तथा नियन्त्रण, वन्यजन्तु अपराध तथा नियन्त्रण इकाइ भनेर चाहिँ हामीले जुन गरिसकेका थियौँ, त्यसको संयोजक अथवा सरी त्यसमा चाहिँ त्यो इकाइमा चाहिँ 9 रहने गर्दछन् भने त्यसको संयोजक चाहिँ कसले गर्दछ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको महानिर्देशकज्यूले चाहिँ त्यसको संयोजकत्व गर्नुहुन्छ भन्ने तपाईँले यो कुराहरू चाहिँ टिपोट गर्नुहोला एकदमै। 30 नम्बरको प्रश्नमा जाउँ, निकै महत्त्वपूर्ण छ। कुनै व्यक्तिले राष्ट्रिय वनभित्रको जग्गा दर्ता गरेमा वा कस्तो दण्ड सजायको व्यवस्था गरिएको छ भनेको छ। ल हेर्नुहोस् है, अहिले प्रायः जसो तपाईँले यस्तो सुकुम्बासी काण्ड अथवा कुनै राष्ट्रिय निकुञ्जहरू सरी राष्ट्रिय जग्गाहरू चाहिँ खनजोत गरेर घर भवनहरू बनाएको अथवा प्राइभेटाइजेसन गरेको निजीकरण गरेको तपाईँले धेरै कुराहरू भेटाउनु भएको होला, समाचारमा पढ्नु भएको होला। सो यो कुराहरू चाहिँ एकदमै ख्याल इम्पोर्टेन्ट छ। तपाईँहरूले यस्तो वन क्षेत्रतिर तयारी गर्दै गर्दा यी कुराहरू सम्बन्धी तपाईँहरूलाई ज्ञान हुन आवश्यकता हुन्छ। र कुनै व्यक्तिले राष्ट्रिय वनभित्रको जग्गा दर्ता गरेमा कस्तो दण्ड सजायको व्यवस्था गरेको छ भनेको छ। ल हेर्नुहोस् है, उत्तर रहेको छ ₹50,000 जरिवाना वा 5 कैद वा यी दुवै। 50,000 जरिवाना पनि हुनसक्छ र त्यस्तो व्यक्तिलाई 5 कैद पनि हुनसक्छ र यी दुवै पनि हुनसक्छ, जरिवाना प्लस कैद दुइटै पनि सजाय हुनसक्छ। त्यसरी 31 नम्बरको प्रश्नमा जाउँ, राष्ट्रिय वनमा आगो लगाउने वा आगलागी हुन जाने कुनै कार्य गरेमा के कस्ता दण्ड सजायको व्यवस्था गरिएको छ भनेको छ। यो हामीले अघि नै अभ्यास गरिसकेका छौँ। उत्तर 3 कैद वा 60,000 रुपियाँ जरिवाना या दुवै हुनसक्छन्। आगो लगाउने कुराहरू आएपछि 60,000 रुपियाँ जरिवाना र 3 कैद या यी दुवै हुनसक्छन्, कुनै एक पनि हुनसक्छ, दुई पनि हुनसक्छ, दुवै पनि हुनसक्छन्। त्यसै गरी 32 नम्बरको प्रश्नमा जाउँ, वन ऐन 2076 बमोजिम निषेध गरिएको वन क्षेत्रभित्र, ल हेर्नुहोस् है, भेडा बाख्रा प्रवेश गराएमा कति जरिवानाको व्यवस्था गरिएको छ भनेको छ। ल हेर्नुहोस्,
वन क्षेत्रभित्र क्वेसनहरू रिपिटेड भएर आएको छन्, क्वेसन कतै पनि नछुटोस् भनेर तपाईँहरूलाई चाहिँ मैले सानो सानो कुराहरू, सरल कुराहरूलाई पनि टिपोट गरेर ल्याएको छु साथीहरू। किनभने सबैलाई क्वेसनहरू प्रश्नहरू इक्वेल्ली आउँछ भन्ने हुँदैन, कसैलाई बढी ज्ञान हुनसक्छ, कसैलाई भर्खरै नयाँ पनि लाग्न सक्छ। र यो वन एन भन्ने कुराहरू, वन नियमावली भन्ने प्रश्नहरू चाहिँ एकदमै महत्त्वपूर्ण र अप्ठ्यारो क्वेसनहरू हो। एक किसिमले अलिकति गाह्रै नै हुन्छ अरूभन्दा, अरू कोर्स कन्टेन्ट भन्दा चाहिँ यो गाह्रो भएको हुनाले चाहिँ मैले तपाईँहरूलाई सानो सानो कुराहरू पनि नछुटोस् भन्ने तरिकाले ल्याएको छु। अब कतिपयलाई एकदमै सजिलो लाग्न सक्छ, सर अलि हार्ड क्वेसनहरू ल्याउनु, गाह्रो क्वेसन ल्याउनु भन्नुहुन्छ। लोकसेवाले गाह्रो क्वेसन सोध्दैन, लोकसेवाले सोध्ने भनेको एकदमै सजिलो सरल क्वेसन सोध्छ र तपाईँलाई झुक्क्याउने खालको क्वेसन सोध्छ, अनि तपाईँलाई त्यसमा चाहिँ चिप ल्याउने गर्छ। अप्सनमा मानव 50 रुपियाँ दिएको ठाउँमा 500 रुपियाँ दियो, तर तपाईँले झुक्किएर 50 रुपियाँ सोचेर टिक लगाउनु भयो भने चिप लिनुभयो। सो लोकसेवाले झुक्क्याउने काम हो, तपाईँहरूको एटेन्सन कतिको छ, फोकस कतिको छ भनेर चाहिँ लोकसेवाले बढीभन्दा बढी चेक गर्छ। सो तपाईँले धैर्यतापूर्वक एकदमै मेहनतका साथ एकदम लगनशील भएर तपाईँले भिडियो हेर्नुभयो, मेहनत गर्नुभयो भने चाहिँ जागिर अवश्य नै खानुहुनेछ। त्यसै 32 नम्बरमा के भनेको छ, वन एन 2076 बमोजिम निषेध गरिएको वन क्षेत्रभित्र हेर्नुहोस् है, भेडा वा बाख्रा प्रवेश गराएमा कति जरिवाना व्यवस्था गरिएको छ भनेको छ। हामीले यो क्वेसनमाथि प्र्याक्टिस गरिसकेको थियौँ तर फेरि पढ्नेछौँ। उत्तर रहेको छ ₹50-₹500 गरिनेछ। भेडा र बाख्राको कुरा गर्दाखेरि माथि हामीले ₹50-₹500 गरेको थियौँ, त्यसरी हात्तीको कुरा गर्दाखेरि 1000-5000 गरेको थियौँ, र अन्य भएपछि चाहिँ 100-1000 गरेर कुरा गरेको थियौँ। त्यो कुरा ख्याल गर्नुहोला। त्यसरी प्रश्न कता न कता सोधेको छ, यो प्रश्न सोधेको प्रश्न हो साथीहरू। त्यसै गरी 33 नम्बरको प्रश्नमा जाउँ, वन एन 2076 अनुसार विदेश निकासी गर्न प्रतिबन्ध लागेको वन पैदावार विदेश निकासी गरेमा कस्तो सजाय गरिएको छ भनेको छ। ल हेर्नुहोस्, एकदमै महत्त्वपूर्ण उदाहरणको लागि प्रतिबन्ध लगाइएका नेपालका वन पैदावार के हुन् तपाईँले एकपटक हेर्नुहोला। उदाहरण होइन, यो प्रश्न सोधेको पनि छ। जस्तै म उदाहरणको लागि तपाईँलाई उदाहरण दिन चाहन्छु, ओखर प्रतिबन्ध छ, जस्तै ओखरको बोक्रा प्रतिबन्ध लगाइएको छ। त्यसै गरी मानौँ तपाईँ कसैले चाहिँ ओखर चाहिँ विदेश, यहाँ नेपालमा प्रतिबन्ध लगाएको चिजहरू चाहिँ तपाईँले विदेशमा चाहिँ निकासी गर्न खोज्नुभयो, निकासी गर्नुभयो भने चाहिँ अब तपाईँलाई चाहिँ कस्तो सजाय हुन्छ, कुरा यही नै हो। वन एन 2076 अनुसार विदेश निकासी गर्न प्रतिबन्ध लागेका वन पैदावार विदेश निकासी गरेमा चाहिँ कस्तो सजाय गरी दण्ड सजायको व्यवस्था गरिएको छ। उत्तर रहेको छ 3 वर्षसम्म कैद वा बिगोको दोब्बर जरिवाना वा दुवै। ल हेर्नुहोस् त, 3 वर्षसम्म कैद हुनसक्छ वा बिगोको दोब्बर जरिवाना हुनसक्छ र अथवा यी दुवै सजाय हुनसक्छन्। सो ख्याल गर्नु होला यस्तो कुराहरू, यो नलेज एकदमै इम्पोर्टेन्ट छ र एन सम्बन्धी यी प्रश्नहरू निकै महत्त्वपूर्ण छ। यो सम्पूर्ण रेन्जर एएफओ डिएफओसम्म सबैलाई, एन नियम भनेको सबैलाई काम लाग्ने कुराहरू हो। र 34 नम्बरको प्रश्न रहेको छ, कुनै व्यक्तिले वन सिमाना चिन्ह उखेल्ने, सार्ने, फेर्ने वा मेट्ने वा बिगार्ने काम गरेमा कति वर्षको कैदको व्यवस्था गरिएको छ भनेको छ। ल हेर्नुहोस् है, कुनै व्यक्तिले वन सिमानाभित्र चिन्हहरू गरिएको हुन्छ, त्यो चिन्हहरू उखेल्ने, सार्ने, फेर्ने, मेट्ने वा बिगार्ने काम गरेमा कति वर्षसम्मको कैदको व्यवस्था गरिएको छ भनेको छ। उत्तर रहेको छ 1 वर्षसम्म कैदको सजाय छ त्यस्तोलाई, यदि कसैले वन सिमाना उखेल्ने, खन्ने, सार्ने, मेट्ने कामहरू गरे बापत चाहिँ 1 वर्ष चाहिँ कैदको व्यवस्था गरिएको छ। त्यसै 37 नम्बरको प्रश्न जाउँ, वन एन 2076 बमोजिम सरकारी कर्मचारीले आफ्नो पदीय कर्तव्य पालना गर्दा कसैले बाधा अडचन पुर्याएमा कस्तो सजायको व्यवस्था गरिएको छ। ल हेर्नुहोस्, यदि वन एन 2076 बमोजिम कुनै सरकारी कर्मचारीले, मानव तपाईँ वनरक्षक सरकारी कर्मचारी नै हो, यदि वनरक्षक तपाईँले चाहिँ आफ्नो कर्तव्य काम गर्ने बेला चाहिँ यदि कुनै व्यक्तिले बाधा अडचन पुर्याएमा चाहिँ कस्तो सजायको व्यवस्था गरिएको छ। तपाईँ वनरक्षक तथा गेम स्काउट काम गर्दै गर्दा कोही व्यक्तिले चाहिँ तपाईँहरूको काम कर्तव्यमा चाहिँ बाधा अडचन पुर्याउँछ भने त्यस्तोलाई चाहिँ कस्तो सजाय हुने व्यवस्था गरिएको छ। उत्तर हेर्नुहोस्, ₹5,000 र 3 महिना कैद। ल हेर्नुहोस्, सजाय धेरै नै हो यो पनि, त्यस्तो व्यक्तिलाई चाहिँ ₹5,000 र 3 महिना कैदको व्यवस्था गरिएको छ। 39 नम्बरको प्रश्नमा जाउँ, कुनै व्यक्तिले संरक्षित पन्छी शिकार गरी, ल हेर्नुहोस् संरक्षित पन्छी एउटा 9 छन् भनेर हामीले अभ्यास गरिसकेका थियौँ। मैले तपाईँहरूलाई यस्तो अप्सनहरू बारम्बार किन दिइरहेको छु भने तपाईँहरूले कतिपयले भिडियो नहेर्न सक्नु भएको हुन्छ। सो संरक्षित पन्छी कतिवटा हुन् मैले तपाईँलाई टिप्स पढाउँदै गर्दा केही न केही टिप्सहरू दिइरहेको हुन्छु, त्यही भएर चाहिँ अलिकति भिडियो लामो भए पनि तपाईँलाई अहिले त ज्ञानको आवश्यकता छ, परीक्षामा नबिग्रियोस् भन्ने चाहिँ म चाहन्छु। त्यही भएर चाहिँ अलिकति ख्याल गर्नुहोला, कुनै व्यक्तिले संरक्षित पन्छी शिकार गरी
मारेमा वा घाइते बनाएमा कति वर्ष कैद सजायको व्यवस्था गरिएको छ भनेको छ। ल हेर्नुहोस् है, संरक्षित पन्छीहरू 9 छन्। त्यो 9 चाहिँ यदि कसैले मारेमा घाइते बनाएमा चाहिँ त्यसलाई चाहिँ कति वर्षको कैदको व्यवस्था गरिएको छ, सजायको व्यवस्था गरिएको छ भनेको छ। उत्तर रहेको छ 6 एक वर्ष कैदको व्यवस्था गरिएको छ त्यस्तो मान्छेलाई। यदि कसैले चाहिँ संरक्षित पन्छीहरू मारेमा वा घाइते बनाएमा चाहिँ स्वीकार गरेमा चाहिँ 6 एक वर्षको चाहिँ सजाय रहेको छ। 40 प्रश्नमा जाउँ, निकै महत्त्वपूर्ण प्रश्न हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐन 2029 विपरीत इजाजत प्राप्त नगरी, इजाजत भनेको चाहिँ स्वीकृति अथवा पर्मिसन परमिसन प्राप्त नगरी वन्यजन्तु पालन गरे वा चिडियाखाना सञ्चालन गरेमा कति महिनादेखि कति महिना सजायको व्यवस्था रहेको छ भनेको छ। उत्तर रहेको छ 6 यो हामीले माथि पनि अभ्यास गरिसकेका थियौँ। त्यसै गरी 41 प्रश्नमा जाउँ, निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। हेर्नुहोस् 51 प्रश्न के छ भने, वन ऐन 2076 अनुसार मुद्दाको अनुसन्धान र दायरीको व्यवस्था कुन दफामा गरिएको छ भनेको छ। यो हामीले माथि अभ्यास गरिसकेका थियौँ, फेरि रिपिट भएको क्वेसन छ। दफा 62 यसको व्यवस्था गरिएको छ। साथीहरू कुराहरू टिप्नु होला, एकदमै टिपुट गर्नुहोला। 42 प्रश्नमा जाउँ, संरक्षित क्षेत्रभित्र आपराधिक क्रियाकलाप गर्ने व्यक्तिलाई समातेर कहाँ राख्ने गरिन्छ भनेको छ। क्वेसन सजिलो छ साथीहरू, अब तपाईँहरूलाई लाग्न सक्छ यस्तो त आउँछ भन्नुहुन्छ, झुक्क्याउँछ। अप्सन देख्नुभयो भने 4 अप्सन यदि देख्नुभयो भने चाहिँ उस्तै लाग्छ, सबै जुम्लिया अथवा ट्विन्स जुम्लिया बच्चा जस्तो देखिन्छ। सेम अप्सन पनि त्यस्तै परीक्षामा झुक्क्याउने खालको बिगार्ने नै अप्सनले गर्दा हो। तपाईँहरूले त्यही भएर एकदमै डिटेल पढ्नु होला। संरक्षित क्षेत्रभित्र आपराधिक क्रियाकलाप गर्ने व्यक्तिहरूलाई समातेर कहाँ राख्ने गरिन्छ भने चाहिँ यसको उत्तर रहेको छ हिरासतमा। हिरासत भन्ने शब्द चाहिँ नबिर्सिनु होला, कुनै कुनै टर्महरू चाहिँ एक्ज्याक्ट चाहिन्छ। जस्तै अघि मतियारा हामीले अभ्यास गरेका थियौँ, अहिले हिरासत आएको छ। अब परीक्षामा मतियारा हतियारा यसरी दिन सक्छ, तपाईँले म ह चिन्नुहुन्न, हतियारा पछाडिको मात्र फोकस जान्छ, इक्जामको प्रेसर त्यस्तै हुन्छ, अलिकति इक्जाम टाइमिङ नमिल टाइम पुग्दैन, सो अलिकति हतियार हतार हतार हुन्छ साथीहरू। अभ्यास चाहिँ बढी गर्नु होला। त्यही भएर चाहिँ अब हतारमा तपाईँले प्र्याक्टिस गर्दाखेरि ख्याल गरिँदैन ओडहरू, अनि बिग्रिन्छ। परीक्षा बाहिर आइसकेपछि बल्ल रियलाइज हुन्छ, ओहो यो थियो यो बिगाऱ्यो भनेर त्यहाँ हुन्छ। र प्रत्येक क्वेसनहरू एकदमै महत्त्वपूर्ण छ, प्रत्येक क्वेसनले 0.5 अङ्क भार क्यारी गर्ने भएको हुनाले चाहिँ निकै महत्त्वपूर्ण छ। लास्टमा अन्तरालमा चाहिँ तपाईँहरूले 0.5 एक नम्बरको अन्तरले चाहिँ जागिर हुने नहुने भन्ने कुरा निर्धारण गर्ने भएको हुनाले चाहिँ सबै प्रश्नहरू एकदमै महत्त्वपूर्ण छ। र अनुशासन रहे क्वेसनहरू प्र्याक्टिस गरेर जसले गर्नुभयो तपाईँहरूको चान्स चाहिँ छ। साथीहरू संरक्षित क्षेत्रभित्र आपराधिक क्रियाकलाप गर्ने व्यक्तिलाई समातेर कहाँ राख्ने गरिन्छ भनेको छ, हिरासतमा राख्ने गरिन्छ। त्यसै गरी 43 प्रश्नमा जाउँ, राष्ट्रिय निकुञ्ज वा आरक्षण कार्यालयमा अनुसन्धानका लागि ल्याइने व्यक्तिलाई कहाँ राखिन्छ। हेर्नुहोस् प्रश्न फरक फरक तरिकाले सोध्न सक्छ र उत्तर एउटै हो, र अप्सन चाहिँ नझुकिनु होला भन्ने तरिकाले हो यो सोधेका प्रश्नहरू हुन्। र उत्तर रहेको छ फेरि हिरासतमा नै हो अथवा थुनामा। यी दुईवटा अप्सन भयो भने चाहिँ टिक लगाउनु होला, यो बाहेक अन्य विकल्पहरू छ भने चाहिँ नलगाउनु होला। त्यसै 44 प्रश्न छ, हिरासतमा राखिएको अभियुक्तलाई बाटोको म्याद बाहेक कति घन्टाभित्र मुद्दा अधिकारीसम्म उपस्थिति गराउनु पर्दछ। सबैभन्दा धेरै पटक सोधेको प्रश्नहरू यो 7-8 पटक सोधेको छ वन रक्षक तथा गेम स्काउटमा, र फेरि सोधेको छ। हेर्नुहोस् यो ऐन सम्बन्धी पनि परेको हुनाले चाहिँ यो तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण छ यो प्रश्नहरू। र उत्तर रहेको छ हिरासतमा राखिएको अभियुक्तलाई बाटोको म्याद बाहेक 24 चाहिँ अधिकारी मुद्दा हेर्ने अधिकारीसम्म चाहिँ उपस्थिति गर्नुपर्ने हुन्छ, 24 टिपुट गर्नु होला। त्यसै गरी 45 प्रश्नमा जाउँ, कुनै व्यक्तिले आपराधिक क्रियाकलाप गरेमा त्यस्ता व्यक्तिलाई अनुसन्धान गर्नका लागि नियन्त्रणमा लिने कार्यालय के भनिन्छ भनेको छ। ल हेर्नुहोस् एक्ज्याक्ट ओट हामीले थाहा हुनुपर्ने हुन्छ यस्तो कुराहरू चाहिँ। प्रश्नले कुनै व्यक्तिले आपराधिक क्रियाकलाप गरेमा त्यस्ता व्यक्तिलाई अनुसन्धान गर्नका लागि नियन्त्रण लिने कार्यालय के भनिन्छ भनिन्छ, यसलाई के भनिन्छ, यस्तो कार्यालय पनि हिरासत नै भन्ने गर्दछ। त्यसै गरी 46 प्रश्न जाउँ, हिरासतमा राख्ने कार्यालय अर्को शब्दमा के पनि भनिन्छ भनिन्छ। ल हेर्नुहोस् हो प्रश्न यसरी सोध्छ, र यो सोधेको प्रश्न हो, यहाँ सोधिसकेको छ, र अप्सन मैले तपाईँलाई एन्सर मात्र हालेको छु, 4 अप्सन अरू अन्य अप्सनहरू हालेन, किनभने अहिले हामीले विशेष एउटै अप्सनमा फोकस गऱ्यो भने एक्जाममा तपाईँले जुन अप्सन ध्यानमा सुरुमा देख्नुहुन्छ त्यही एन्सर तपाईँले टिक लगाउनुहुन्छ, र नझुकिनु होला भन्ने तरिकाले चाहिँ मैले यसरी उत्तर ल्याएको। र यसको उत्तर रहेको छ थुनामा राख्ने अथवा कैदमा राख्ने अथवा नजरबन्द, कैदमा राख्ने नजरबन्द गर्नेलाई चाहिँ के भन्छ, हिरासत राख्ने अर्को कार्यालय शब्दलाई पनि शब्दलाई चाहिँ थुनामा राख्ने भन्ने गरिन्छ।
ख्याल गर्नुहोला। त्यसरी 47 नम्बरको प्रश्न जाउँ। अपराधीलाई थुनामा राख्नका निमित्त बनेको कोठालाई चाहिँ के भनिन्छ? ल हेर्नुहोस्, सरल क्वेसन छ, एकदम इजी छ, तर प्रश्न झुकाउँछ। भोलिका दिनमा हिरासत कच राख्न सक्छ, अरूले अरू कचहरू राख्न सक्छ, सहायक कच जे पनि राख्न सक्छ, सहायता कच भनेर परीक्षामा प्रेसरले गर्दा एकमा टिक लगाउँदाखेरि अर्कोमा टिक लाग्छ। त्यही भएर चाहिँ एकदमै ख्याल गर्नु होला। अपराधीलाई थुनामा राख्ने निमित्त बनेको कोठालाई चाहिँ हिरासत कच भनिन्छ साथीहरू। त्यसै गरी 48 नम्बरको, अपराधी वा अभियुक्तलाई हिरासतमा राख्नुभन्दा पहिले कस्ता कुरामाथि ध्यान पुर्याउनु पर्दछ? यो चाहिँ चारवटा अप्सनमा दिएको अप्सन हो, एकदमै महत्त्वपूर्ण अप्सन हो। यदि अपराधी वा अभियुक्तलाई चाहिँ हिरासतमा राख्नुभन्दा पहिले त्यसलाई त्यस्तो व्यक्तिहरूलाई चाहिँ कस्ता कुराहरूमा ख्याल ध्यान पुर्याउनु पर्दछ? यो वनरक्षक र गेम स्काउटको काम कर्तव्य पनि हो। र उत्तर हेर्नुहोस्, सुरुमा चाहिँ अभियुक्तको खानतलासी गर्ने अथवा गराउने, र त्यस्तो व्यक्तिलाई चाहिँ अभियुक्तको स्वास्थ्य परीक्षण गराउने, स्वास्थ्य अवस्था के कस्तो छ, सुरुमा चाहिँ उसको खानतलासी गर्ने वा गराउने, दोस्रोमा चाहिँ अभियुक्तको स्वास्थ्य परीक्षण गर्ने। र परीक्षामा यसरी जाँच अप्सन दिन सक्छ, अप्सनमा यही अप्सन भयो भने चाहिँ टिक लगाउनु होला। र 49 नम्बरको प्रश्नमा जाउँ। हिरासतमा राखिने व्यक्तिका लागि आवश्यक पर्ने कुराहरू के हुन्? ल हेर्नुहोस्, यदि कसैलाई चाहिँ हिरासतमा राख्यो भने चाहिँ सुरुमा आवश्यक फर्स्ट आवश्यक पर्ने कुराहरू के हुन्? यी अप्सन दिन सक्छ, यी बाहेक अन्य अप्सनहरू दिन सक्छ, होइन? उत्तर रहेको छ बस्ने, खाने, शौचालय र औषधि, यी चारवटा कुरा चाहिँ हुनुपर्ने हुन्छ। यो एनएमा चाहिँ व्यवस्था गरिएको भएको हुनाले चाहिँ यो कुराहरू आवश्यक छ र तपाईँहरूले अध्ययन गर्न पनि आवश्यकता छ। हिरासतमा राख्ने व्यक्तिलाई सुरुमा आवश्यक पर्ने कुराहरू चाहिँ एउटा बस्ने, खाने र शौचालय र औषधिको व्यवस्था हुनुपर्छ। औषधि भनेपछि स्वास्थ्यसँग सरोकार भयो, शौचालय, खाने, बस्ने, यी सबै हाइजेनिक कुराहरू र आवश्यकता पर्ने कुराहरू हुन्, सुरुको आवश्यकता पर्ने कुराहरू। त्यसै गरी 50 नम्बरको प्रश्नमा जाउँ। अभियुक्त हिरासतमा राख्दा ध्यान पुर्याउनु पर्ने कुराहरू के हुन्? त्यही क्वेसन, पुर्याउनु पर्ने कुराहरू के हुन् भनेको साथीहरू, ल हेर्नुहोस्, खानाको व्यवस्था, उपचारको व्यवस्था, सुरक्षाको व्यवस्था र अन्तिम रहेको छ निर्दोष सरह व्यवस्था। यदि अपराधीलाई चाहिँ पक्राउ गरी थुनामा राखिएको छ भने त्यसपछि उसलाई चाहिँ कुनै पनि किसिमको यातना दिने अथवा टर्चर दिन पाउँदैन, त्यो उल्टो अपराध हुने गर्दछ। सो निर्दोष सरह व्यवहार गर्नुपर्ने हुन्छ। यी कुराहरू चाहिँ ख्याल गर्नु होला। यो तपाईँहरूलाई यस्तो प्रश्नहरू कहाँ सोध्छ भने यदि लिखितमा सोध्यो भने ठिक छ, यदि सोधेन भने अन्तर्वार्तामा फिक्सै सोध्ने प्रश्नहरू हुन्। अन्तर्वार्तामा चाहिँ कस्तो कस्तो कुराहरूलाई ध्यान दिनुपर्छ, यस्तो कुराहरू वनरक्षकमा धेरै पटक सोधेको छ र फेरि सोध्न नसोध्ला भन्न सकिँदैन। कर्मचारी अन्तर्वार्ता लिने उनै हुन् नेपालभरिका। त्यसरी 51 नम्बरको प्रश्न जाउँ। अभियुक्त राख्ने, अभियुक्तलाई राख्ने हिरासत कच कस्तो हुनुपर्दछ भनेको हेर्नुहोस् है, हिरासत कच चाहिँ कस्तो खालको हुनुपर्दछ? उत्तर रहेको छ सुरुमा चाहिँ उज्यालो हावादार हुनु पऱ्यो, एकदम उज्यालो हुनु पऱ्यो, हावा आउने हावादार हुनु पऱ्यो। महिला र पुरुषका लागि छुट्टा छुट्टै कोठा पनि हुनु पऱ्यो। हिरासत कच एउटै हुनु भएन, महिला र पुरुष राख्ने अलग अलग हुनु पऱ्यो। यो कुराहरू चाहिँ हुनु पऱ्यो। र 51 नम्बरको प्रश्न छ, सरी 52 नम्बर, यो चाहिँ भनेपछि यो 52 नम्बरको प्रश्न हो। ल हेर्नुहोस्, हिरासतमा अभियुक्तसँगको भेटघाट कस सम्बन्धी कस्तो व्यवस्था गरेको छ भनेको छ। ल हेर्नुहोस्, यहाँ अलिक क्वेसन छुटेछ। यदि हिरासतमा अभियुक्तसँग भेटघाट कस्तो सम्बन्धी व्यवस्था गरेको छ, कसले भेट गर्न पाउने नगर्ने भन्ने कुरा हो, यो सजिलो छ, बुझिहाल्नुहुन्छ। उत्तर रहेको छ भेटघाट निश्चित समयमा तोक्ने, अलिकति टाइपिङ मिस्टेक भएछ साथीहरू, ल हेर्नुहोस् याद गर्नुहोला, भेटघाट त निश्चित समयमा गर्ने, निश्चित समय तोक्ने भेटघाटको लागि, र भेटघाट गर्न आउने मानिसहरूमाथि निगरानी गर्ने, दुईवटा कुराहरू ख्याल गर्नुहोला। एउटा भेटघाट चाहिँ निश्चित समयको लागि तोक्नु होला, र दोस्रो भनेको चाहिँ आउने मान्छेमाथि, भेटघाट गर्न आउने मान्छेलाई चाहिँ निगरानी गर्ने कुरा हो। र 52 नम्बरको प्रश्न रहेको छ, हिरासतमा राखिने थुनुवाको सुरक्षा व्यवस्था भन्नाले कस्ता कुरालाई जनाउँदछ भनेको छ। हो, यो प्रश्न हो, माथि क्वेसन रिपिटेड भएको थियो। हिरासतमा राखिने थुनुवाको सुरक्षाको व्यवस्था भन्नाले चाहिँ कस्ता कुरालाई जनाउँदछ? उत्तर रहेको छ एउटा स्वास्थ्य सुरक्षा, दोस्रो भनेको चाहिँ स्वस्थकर खाना र पानी, र थर्ड भनेको चाहिँ शारीरिक सुरक्षा, यो चाहिँ हुनुपर्दछ। सो साथीहरू, आजको प्रश्न कस्तो लाग्यो तपाईँहरूलाई? वन एन मात्रै हामीले अभ्यास गरेको हुनाले चाहिँ वन एन 2076 प्रश्नहरू यिनै हुन्। आजको प्रश्न कस्तो लाग्यो तपाईँले प्रतिक्रिया दिनुहोस्, सबैले कमेन्ट गर्नुहोस्। र साथीहरू, जतिले पनि तपाईँहरूले भिडियो हेर्नुहुन्छ, तपाईँलाई केही न केही काम लागेको हुन्छ, र तपाईँले च्यानललाई सब्सक्राइब गर्न बिर्सिनुहुन्छ, सब्सक्राइब गर्नुहोस् र साथीहरूलाई चाहिँ सेयर गर्नुहोस्। हामीले छिटोभन्दा छिटो बढीभन्दा बढी साथीहरूलाई फैलाउनु पर्ने हुन्छ, यस्तो कुराहरू एकदमै सहयोग होस्। कतिपय साथीहरू दुर्गम क्षेत्रतिर हुनुहुन्छ, उहाँहरूलाई पनि सहयोग होस्, राहत होस्।
किनकि युट्युबतिर त्यति धेरै सोर्सहरू स्रोतहरू पाउँदैन यस्तो बनरहेछ गेम स्काउटको। सो मैले चाहिँ तपाईँहरूलाई चाहिँ केही न केही सहयोग होस् भन्ने तरिकाले चाहिँ तपाईँहरूलाई विभिन्न किसिमको भिडियो अथवा तपाईँहरूलाई सहयोग पुग्ने खालको इन्फर्मेटिभ भिडियोहरू ल्याउने गरेको छु। सो तपाईँहरूले के गर्नु होला भने सम्पूर्णले सुरुमा चाहिँ सब्सक्राइब गर्नु होला च्यानललाई, र दोस्रो भनेको चाहिँ सेयर गर्नु होला विभिन्न साथीहरूलाई चाहिँ अथवा सामाजिक सञ्जालमा तपाईँले सेयर गर्नुहोस्। किनभने कसै न कसैले तपाईँले सेयर गरेको भिडियो चाहिँ सहयोग हुने गर्दछ र भोलिका दिनमा जिन्दगी भन्छ उनीहरूको पनि। र त्यसै गरी यदि तपाईँमा कुनै डाउट छ, क्वेसन बुझ्नु भएन, क्वेसन आएन भने अब इक्जाम नजिकिँदैछ र तपाईँहरूकै सहयोग तपाईँहरूकै राहतको लागि अथवा तपाईँलाई सहजीकरणको लागि म छु। र मैले चाहिँ तपाईँहरूलाई तपाईँले यदि कमेन्टमा पनि रिप्लाई मैले सबैको कमेन्ट रिप्लाई त गर्ने गरेकै नै छु, यदि तर पनि कतै कोही कता ढिला भयो भने चाहिँ तपाईँले मलाई सामाजिक सञ्जालमा फेसबुकमा मिस्टर शिशिर पेजमा सर्च गर्न सक्नुहुन्छ र त्यहाँ मेसेज गर्नुहोला। त्यसै गरी इन्स्टाग्राममा पनि मिस्टर शिशिरको नामबाट सर्च गर्नुभयो भने चाहिँ मलाई मजाले भेटाउन सक्नुहुन्छ र तपाईँले मलाई एनी टाइम मेसेज गर्नुहोला। र साथीहरू पुनः एकपटक सबै साथीहरूले बिर्सिनु भएको साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला र सेयर गरेर जानुहोला। बाँकी हामी वन एन अथवा नियमावली सम्बन्धी अझै प्रश्नहरू लिएर चाहिँ बेलुकाको 6 बजे हामी प्र्याक्टिस गर्ने नै छौँ। सम्पूर्णले 6 बजे भिडियो हेर्नुहोला। बाँकी हामी बेलुकाको नयाँ भिडियोमा भेट्नेछौँ। अहिलेलाई यति नै साथीहरू, हस्त नमस्ते, बाई।